मनसून शुरू हुनुपर्ने समयमा देशभर उखर माउलो गर्मी बढिरहेको छ। तापक्रम मापनमा बन्दैछन् नयाँ कीर्तिमान। पछिल्ला केही दिन यता निकै गर्मी महसुस भइरहेको छ। घर बाहिर दिउँसोको समयमा सहजै निस्कन सक्ने अवस्था छैन। तापक्रम बढेसँगै जनजीवन निकै कष्टकर बनिरहेको छ। यति बेला मध्य तराईका जिल्लाहरूमा त झन् बाहिर निस्कनै मुस्किल छ। तराईका जिल्लाहरूको तापक्रम 42 डिग्री सेल्सियसदेखि 44 डिग्री सेल्सियस पुगेर तापक्रमको रेकर्ड तोडिएको छ। नवलपुरको दुमकौली, सुनसरीको धरान, इलामको कन्याम र ओखलढुङ्गा लगायतका स्थानहरूमा अत्याधिक गर्मी बढेर रेकर्ड ब्रेक भइरहेको छ। गर्मीले सीमा नागेकै कारण पूर्व मध्य र पश्चिमका तराई मधेसका जिल्लाहरूमा तातो हावा फैलिएको छ। तातो हावा चल्ने भएकाले लू लाग्ने सम्भावना धेरै रहेकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन मौसमविदहरूले सुझाव दिएका छन्। तर आजबाट भने अब बिस्तारै मौसम बदलीको दिन बढ्दै गर्मीबाट राहत मिल्ने मौसमविदहरूको भनाइ छ। मौसमविदहरूका अनुसार आजबाट कोशी, मधेस, बागमती र गण्डकीमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। तराईका जिल्लाहरूमा पनि तापक्रम नबढ्ने पूर्वानुमान छ। हाल नेपालमा पश्चिमी वायुका साथै बङ्गालको खाडीको जलवाष्पयुक्त हावा र भारतको बिहार आसपास भएको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। त्यसैले अब तराईका भूभागको अधिकतम तापक्रम नबढ्ने देखिन्छ।